राईहरूले चाहिँ के गर्छन् भने त्यो बिहा गर्ने बेलामा छोरीचेली दिन अन्तिम पटक दिने बेलामा 3टा कुराको ग्यारेन्टी खोज्दो रहेछ क्या माइती पक्षले। माइती पक्षले ज्वाइँलाई छोरीचेली दिनुभन्दा अगाडि पहिला चाहिँ 3टा वचन माग्छ, 3टा कुरा ग्यारेन्टी गरेर मात्रै छोरीचेली दिँदो रहेछ। नम्बर 1 के भन्दो रहेछ भने हामीले हाम्रो छोरीचेली त दिने भयौँ, दिन्छौँ, आउनुभयो तपाईँहरू, तर हाम्रो छोरीचेलीको हैसियत चाहिँ तपाईँहरूको परिवारमा तपाईँहरूकै परिवारको सबै सदस्यको समान हुन्छ कि हुँदैन भनेर सोध्दो रहेछ। अनि केटा पक्षले के भन्नु पर्दो रहेछ भने बाबा हजुर तपाईँहरूको छोरीचेलीको हैसियत चाहिँ हाम्रो परिवारको सबै सदस्यको बराबरको हैसियत हुन्छ हजुर भन्दो रहेछ। केटा पक्षले त्यसो भनेपछि यता केटी पक्षले के भन्दो रहेछन्, ल त्यसो भए हामीले हाम्रो छोरीचेली 1 दिउँ भन्दो रहेछ। 1 मात्रै दिँदैछ होइन, बाँकी 2 बाँकी नै छ। फेरि ल त्यसो भएदेखि हाम्रो छोरीचेली हामी दिने त भयौँ, तर तपाईँहरूको त्यो जुन खाबारुवा भन्छ अथवा श्री सम्पत्ति चलाचल सम्पत्तिमा चाहिँ हाम्रो छोरीचेलीको हक चाहिँ तपाईँको छोराको बराबर हुन्छ कि हुँदैन भनेर सोध्दो रहेछ क्या। अनि त्यो बेला पनि केटा पक्षले के भन्नु भने बाबा हजुर हाम्रो छोराकै बराबरको हक चाहिँ तपाईँहरूको छोरीचेलीको पनि हुन्छ है सम्पत्तिमाथि उनीहरूले भन्नु पर्दो रहेछ। ल त्यसो भए हामीले हाम्रो छोरीचेली 2 दिउँ भन्दो रहेछ। अब अझै 1 बाँकी छ। अनि त्यसपछि के भन्दो रहेछ भने अन्तिममा चाहिँ ल हामीले हाम्रो छोरीचेली 1 दिउँ 2 दिउँ, तर पछि हाम्रो ज्वाइँले चाहिँ तलमाथि गर्यो भने हाम्रो छोरीचेलीले चाहिँ हेला होचो गर्यो भने के हुन्छ भनेर पनि सोध्दो रहेछ। फेरि उताबाट के भन्नु पर्दो रहेछ भने हाम्रो छोरोले तलमाथि गर्दैन, हेला होचो पनि गर्दैन, त्यसो गर्यो भने तपाईँहरूको खुँडा के अरे हँसिया उठ्छ भनेर भनिदिनु पर्दो रहेछ। त्यसपछि त्यसो भए हामीले हाम्रो छोरी 1 दिउँ 2 दिउँ 3 दिउँ भनेपछि बल्ल फाइनल भनेको सांस्कृतिक रूपमा मात्रै भए पनि बोलीमा मात्रै भए पनि छोरीचेलीको 3टा अधिकार ग्यारेन्टी गरेर मात्रै दियो नि त बिहे गरेर होइन। परिवारमा समान हैसियतको कुरा ग्यारेन्टी गर्यो, सम्पत्तिमा समान अधिकारको हैसियत ग्यारेन्टी गर्यो, र लोग्ने र स्वास्नीको बिचमा कमजोरी हुनु हुँदैन, गल्ती गर्यो भने त्यो सजायको भागीदार हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी गर्यो। यो 3टा कुरा ग्यारेन्टी गरेपछि मात्रै केटी दिएर पठायो नि भनेको छोरीचेलीको पुरै अधिकार ग्यारेन्टी गरेर पठाइदियो।